उदयपुरको पहाडी क्षेत्रमा रहेको ताप्ली गाउँपालिकाले समयमै आफ्नो भवन बनाउन नसक्दा विद्यालयको कोठा भाडामा लिएर प्रशासनिक काम गरिरहेको छ, जसको प्रत्यक्ष असर विद्यालयको पठन पाठनमा परेको छ। विद्यार्थी तथा अभिभावकले पटक पटक शैक्षिक वातावरण बिग्रेको गुनासो गरे पनि तत्काल गाउँपालिकाको कार्यालय सर्ने अवस्था छैन। ताप्ली गाउँपालिकाले प्रमुख प्रशासनिक कार्यालय सञ्चालनका लागि विद्यालयको एउटा कोठा प्रयोगमा ल्याएको र नयाँ भवन छिट्टै तयार हुने जनाएको छ। गाउँपालिकाको चाहिँ प्रशासनिक कार्य सञ्चालन गर्नको लागि गाउँपालिकाको आफ्नै भवन नरहेको अवस्था छ। अहिलेसम्म हामी चाहिँ विद्यालयको भवनमा भाडामा बसिरहेका छौँ। योभन्दा अगाडि यहाँ विद्यालयमा सर्नुभन्दा अगाडि चाहिँ वडा कार्यालय 5 नम्बर वार्डको वार्ड कार्यालयमा हामी थोरै दिन रहेका थियौँ। गाउँपालिकाले कुल 6,48,00,000 रुपियाँको लागतमा प्यागोडा शैलीमा 44 कोठा, इजलास, सांस्कृतिक कार्यक्रम कक्ष तथा सम्पूर्ण विषयगत शाखा सहितको भवन निर्माणका लागि ठेक्का लगाएको छ। तर चालु आर्थिक वर्षमा 84,08,181 रुपियाँ मात्र विनियोजन भएकाले भवन बन्न कम्तीमा थप 1 वर्ष लाग्नेछ। खास गरी हामीले अहिले यो सालको बजेट चाहिँ 1 करोड पैसा छुट्याएका थियौँ र मोटामोटी 98,00,000 यस्तै चान्चनमा हाम्रो टेन्डर लागेको छ र हामीले अहिले मुख्य टार्गेट बनाएको चाहिँ गाउँपालिका भवन व्यवस्थापन गर्नुपर्छ। यदि कार्यालय व्यवस्थापन भएन भने चाहिँ हरेक कुराहरू सुशासनदेखि लिएर हरेक कुरा गर्न सकिँदैन भन्ने हिसाबले चाहिँ गाउँपालिका भवन यो 5 वर्षभित्रमा चाहिँ 3 वर्षीय कार्यकालभित्र 3 वर्ष 1 वर्ष त भइसक्यो, अब 2 वर्षमा चाहिँ हामी सम्पन्न गर्छौँ भन्ने। हामीले टोटल त्यसको लागत चाहिँ 6.5 करोड हो। गाउँपालिका भवनको लागत जम्मा 6.5 करोड हो। अहिले त्यसको चाहिँ त्यो पैसाबाट तलको पिलर र जग उठ्ने काम मात्रै हुन्छ। स्थानीयले उपलब्ध गराएको 15 रोपनी जग्गामा भवन निर्माण गरिरहेको गाउँपालिकाले आगामी आर्थिक वर्षभित्र भवन तयार भइसक्ने दावी गरेको छ, जसले विद्यालयको नियमित पठन पाठनमा प्रत्यक्ष असर पार्नेछ। यो सरकारले समयमै मुलुक सङ्घीय संरचनामा गएपछि आवश्यक प्रशासनिक तथा भौतिक पूर्वाधार तयार पार्न नसक्दाको परिणाम हो, जसको असर अधिकांश स्थानीय निकायले भोगिरहेका छन् र दैलो दैलोमा सिंहदरबार भनिएका निकायले पनि जनमुखी सेवा प्रदान गर्न पाएका छैनन्। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।